Hello guys, welcome to my another vlog video. I am on the road. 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 I am on the यो ठाउँ कतिलाई थाहा छ अनि कतिलाई थाहा छैन पनि होला जेउस हैन यो चाहिँ सल्यान हो जेउस दामी छ यार बिहानको सिन है एकदम बबाल छ हे एकदम दामी छ कतिलाई थाहा छ यो ठाउँ हैन जेउस सल्यानको लागि चाहिँ थाहा हुनुपर्ने हो यो ठाउँ कहाँ हो भनेर जेउस गाइस है एकदम बबाल छ सिन चाहिँ बिहानको सिन एकदम दामी छ जताततै कुइरोले ढकमक्क ढाकेको छ अनि जेउस म चाहिँ यसरी भ्लगमा बोलिरा छु हैन जेउस त्यही त हो नि गाइस अब तिमहरुले चाहिँ अब मलाई सपोर्ट गरेनौ क्यारे हैन जेउस च्यानल पनि सब्स्क्राइब गरेको छैन आज सम्म किन हो गाइस हैन जेउस च्यानल सब्स्क्राइब गर है अनि त्यही त हो नि यार गाइस सपोर्ट गर है अब धेरै भन्नु नै पर्दैन सबैले सपोर्ट गरिहाल्छ नि ल त्यही हो गाइस है सपोर्ट चाहिँ गर्नु पर्छ ल बिन्दास पारामा चट्ट लाएर है आज चाहिँ म एकदम लाहुर जान लागो हैन जेउस पल्टनमा त्यही भएर हल्का अब सेतो हो नि ल गाइस है सब्स्क्राइब गर्नु पर्यो च्यानललाई टक्क लाएर त्यो